You're watching On Air Podcast right here. Make sure that you subscribe to our YouTube channel. शिवालय भन्ने नयाँ एल्बममा काम गरिरहे भन्ने सुन्ने शिवालय भन्ने डिजिटल प्लेटफर्ममा चाहिँ हामीले रिलिज गरिसक्यौँ होइन फिजिकली रिलिज गर्न बाँकी छ सँगसँगै हाम्रो गर्ने र अझै फिजिकली रिलिज होइन मतलब एउटा रेकर्डमा राख्नलाई एटलिस्ट 200 सिडी भए पनि बनाइदिने होइन हामीले एउटा क्यासेट बनाउनु पऱ्यो यार भन्छ होला आजको भन्छ होला है अझ क्यासेट है बनाउनु खोज्यो भने त बन्छ होला है फिजिकल त केही त चाहियो नि त फिजिकल त केही त चिज त चाहियो नि त छ भन्ने त सिडी एउटा भयो सिडी अथवा अब नबनाउन पनि सक्छु मैले अब डिजिटल्ली त्यही चिज हो भनेर पठाइरहेको छु होइन क्या साँच्चै मैले त पोलेर खाएँ हेर मैले त क्यासेटमा कतिवटा गीत अड्थ्यो साइड एमा कतिवटा हुन्थ्यो चार चारवटा पनि हुन्थ्यो पापा चार चार पच्चिस मिनट आठवटा गानाको क्यासेट अगाडि पछाडि गरेर पच्चिस बिस बिस आठवटा गानाको क्यासेट चाहिँ एकदमै राम्रो मानिन्थ्यो कसै कसैको सातवटा भयो भने एउटा ट्र्याक हालेर आठ नम्बर चार चारको हिसाब भयो नि त स्पुलहरू त्यो ठिक्क त्यसको भरि स्पुल हुँदाखेरि चाहिँ चार चारवटा गीत अड्थ्यो क्या झट्टै याद आयो हाम्रो पडकास्ट बाइचान्स कुनै कसेटमा राख्नु पऱ्यो नि हाम्रो त अड्दै अड्दैन यार सिधी त्यसको मतलब सिधी निकाल्ने निकालौँ कि भन्ने योजना छ अब त्यसको बारेमा केही पनि एकदम स्पष्ट अहिले म दृष्टान्त केही पनि छैन त्यसको अब भोलि गएर सिडी नगरौँ न भन्ने अवस्था पनि हुनसक्छ त्यही लागिरहेको छ मलाई कति समयसम्म चाहिँ अब त्यो डिजिटल फिजिकलै बनाउने भन्ने पनि होला कि अर्को अर्को एक दशकपछि मोस्ट प्रोबब्ली हामीले फिजिकल बनाउँछौँ जस्तो लागिरहेको छैन मलाई मेबी एक दुई दशक होइन एक दशक पछाडि अबको बाह्र वर्ष पछाडि फेरि फिजिकल मार्केट नै सुरु हुन्छ होला तर परिवर्तित रूपमा परिवर्तित रूपमा पहिला पहिला ढेँडो गुन्द्रुक खाइन्थ्यो होइन पहिला पहिला ढेँडो गुन्द्रुक खाने मान्छेलाई चाहिँ गरिब भनेर घरमा चामलको भात खान नपाउने मान्छेले ढेँडो गुन्द्रुक खान्छ भन्थे अहिले एकदमै अब मान्छेलाई सुगर लागेर दुनियाँ भएर खानै केही नमिलेर अब ढेँडो खानुपर्ने रोटी खानुपर्ने स्थितिमा कति मान्छेहरू पुग्यो भने कति मान्छेहरू रहर गरेर अब ढेँडो खोजेर हिँडिरहेछन् नि त होइन भन्न खोजेको चाहिँ मैले बोलेको शब्दमा अलिकति नराम्रोपन जस्तो भेटिएला तर रियालिटी के हो भने त्यो चिज आवश्यक छ र एक दिन त्यो चिज फेरि आउँछ तर परिवर्तित स्वरूपमा आउँछ अलिक डिजाइन भएर आउँछ अहिले अर्ग्यानिक खेती खोजाएछ त हो नि पहिला सबै कुरा अर्ग्यानिक त थियो नि होइन र पन्ध्र वर्ष अगाडि त हो नि धेरै पनि भएको छैन नि हाम्रोमा हरेक कुराहरू मानव जगतले ट्रायलको रूपमा त्यसलाई चाहिँ के भन्छ व्यतीत गर्छ क्या त्यसलाई चाहिँ अनुभव गर्छ त्यसको चाहिँ उपभोग गर्छ क्या ट्रायलको रूपमा हो क्या सबै कुरा त स्थिर र स्थिर कुरा केही पनि छैन क्या यो समय सँगसँगै हरेक कुराहरू परिवर्तनशील छ हाम्रो मनै त्यस्तरी बनाएको छ हाम्रो मनै त्यस्तो छ मनै त हो त अनि यस्तो खालको मन भ लिएर जन्मिने मान्छेले अनि सबै कुराहरू त्यसका बावजुद पनि केही केही राम्रा कुराहरू स्थापित कुराहरू भएको त डिफ्रेन्ट कुरा हो तर हरेक कुराहरू चाहिँ मान्छेले खोज रिसर्च गरिरहेछ नि त त्यही भेट्दै जाने हो कि लास्टमा जिरोबाट स्टार्ट गरेको हो शून्यबाट होइन अन्तिममा जिरोमै पुग्ने हो क्या तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला दिस प्रोग्राम इज ब्रट यु बाई व्यास स्टुडियोज